हर पल समाचार र मनोरञ्जन एक साथ पाथी भरा छन् देउनालाई अगाडि बढेको त छैन। हामीले पश्चिमा राष्ट्रको विरुद्ध पटक पटक विरोध गरे, चीन र भारतले सहयोग गर्नुपर्छ है पश्चिमालाई भने, त्यो भनेको नेपाल टुक्राउनलाई होइन नि, नेपालको लुपुले कालापानी मात्र होइन, नेपालको सिमाना भारतले चाहिँ पटक पटक 72 ठाउँमा हजारौँ किलोमिटर जमिनहरू सीमा स्तम्भहरू सारिन्छ त्यो गर भनेर होइन नि। चिनसँगको कुरा त अझ आएको छ, यसको अर्थ के, चिनले लुपुलिएको विषयमा भारतसँग सम्झौता गर्दा नेपाली चुप लगाएर बस्छन् भनेर चिनले सोच्ने, यो कुरा हुन सक्छ? त्यस कारण नेपालको सार्वभौमता सिद्ध्याउनलाई साइलेन्ट रूपमा चिन अगाडि बढ्यो। ठुला राष्ट्रका स्वार्थमा नेपाल, कोही पनि नेपाली जनता नेता लेन्डुपे बने भन्नेमा नेपाली जनता कहिले पनि लेन्डुपे बोल्न तयार छैनन्। यो विस्फोटको आवाज हो, यो युवाहरूको विस्फोटको आवाज बोलिरहेका छौँ। फेरि पनि भन्यौँ, यो मेरो कार्यक्रम सञ्चालनको क्रममा सम्बोधन मार्फत नेपाल सरकार सुध्रियोस्, भारतले यो गल्ती तुरन्त सच्याओस्, चिनले लिपुलेको विषयमा निर्णय लियोस्, बाँकी निर्णय हामी युवाहरूले लिन तयार छौँ भन्दै माओवादी कम्युनिस्ट केन्द्रका पोलिट ब्युरो सदस्य प्रेम बहादुर खत्रीज्यूलाई आफ्नो सम्बोधन राखिदिनु हुन म यो माइक हस्तान्तरण गर्छु। स्वाधीनताका लागि जनता चुन्नुपर्छ, नेपाल आमाको अस्मिता लुटिएको छ यहाँ, नेपाल आमाको अस्मिता लुटिएको छ यहाँ, मातृभूमि रक्षाका लागि ज्वालामुखी फुल्नुपर्छ, मातृभूमि रक्षाका लागि ज्वालामुखी फुल्नुपर्छ। विस्तारवाद मुर्दाबाद सीमा मेच्न पाइँदैन, विस्तारवाद मुर्दाबाद सीमा मेच्न पाइँदैन। सी जिनपिङ भारत गए नेपाल आए, हामीले बुझ्नुपर्छ स्वाधीनताका लागि युवा उठ्नुपर्छ। आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, निश्चित रूपमा पनि त्यति बेला हामी कालापानी लेपुलेको विषयवस्तुबारे हामी यहाँ नेपाली भूमिमा हरेक घर घरमा हरेक आँगनमा हरेक चोक चोकमा नेपाली जनताको ज्वालामुखी फुटिरहेको छ। तर हाम्रो नेपाल, हाम्रो सरकार जो यो राज्य सत्ता सञ्चालन गरिरहेका छन् उहाँहरूले नसुने जस्तै गरेर सुतिरहनु भएको छ। हिजो मात्र सर्वदलीय मिटिङमा अब राष्ट्रिय स्वाधीनताका लागि एकजुट हुने रे भन्ने कुरा मात्रै आएको छ, हामीले मिडियाबाट पढ्न पाएका छौँ। तर नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने 72 सालमा भारतको प्रधानमन्त्री चिनमा जानुपर्ने र चिनको राष्ट्रपति सी जिनपिङसँग नेपालले व्यापारी सम्झौता भएर त्यति बेलै सम्झौता भइसकेपछि 72 सालदेखि यो कुरा उठ्दै आएको थियो। तर आज चिनको राष्ट्रपति भारत गई नेपाल आइसकेपछि भारतले आफ्नो नक्सा सार्वजनिक गरेको छ र हाम्रा नेताहरू निश्चित रूपमा पनि नेताहरू जान्छन् आफ्नो मुमाका लागि, आफ्नो फाइदाका लागि, आफ्नो स्वार्थका लागि भारतको प्रधानमन्त्रीसँग ढोक गर्छन्, चिनको राष्ट्रपतिसँग ढोक गर्छन्। तर हाम्रो सीमा नेपाली स्वतन्त्रताका लागि, नेपाली रक्षाका लागि, राष्ट्र निर्माणका लागि कहिले पनि कुरा उठाउँदैनन् भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। हाम्रो देश यस्तो देश हो, संसारमा स्वतन्त्रताका लागि पुर्खादेखि लडिआएको देश, आफ्नो मातृभूमि रक्षाका लागि आफ्नो अहम बलिदान दिएको देश। अझ पनि भारतका शासकहरूले नेपालका युवा, नेपालका नेताहरूलाई आफ्नो पन्जामा राखेर नेपाली जनताको आँखामा छारो हाल्ने काम गरिरहेका छन्। यो कुरा हामीले बुझ्न जरुरी रहन्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने सरकारले हामी के भन्न चाहन्छौँ, कूटनैतिक राजनैतिक संयन्त्र मार्फत जसरी तपाईँहरू सत्तामा जानका लागि छिटोभन्दा छिटो भारतमा कुद्नुहुन्छ, त्यसरी नै नेपाली आमाको अस्मिता जोगाउनका लागि तपाईँहरूले छिटोभन्दा छिटो यसको पहल गरियोस्। यदि पहल गरिदिन भने नेपालमा आज नेपालका युवाहरू, विद्यार्थीहरू, किसानहरू, पत्रकारहरू, हरेक क्षेत्रका मान्छेहरू सडकमा छन्। तर सरकारले कूटनैतिक पहल गर्छौँ मात्र भनिरहेको छ तर गर्न सकेको छैन, यो हामीले दुर्भाग्य सोचेका छन्। त्यसो भएको हुनाले नेपालको इतिहासमा झन्डै दुई तिहाई सरकार भइराखेको अवस्थामा, स्थिर सरकार भइराखेकै बेलामा भारतले नेपाली सीमा मेचेर आफ्नो अस्तित्व
नेपाली आमाको अस्तित्वलाई लात हान्दाखेरि पनि सरकारले प्रतिकार गर्न नसक्नु एक दुर्भाग्य हो। यसमा हामी यसमा नेपाली जनताको शङ्कास्पद कुरा छ, किनभने सरकार नेपाली जनताको सरकार बनिसकेपछि नेपालको सीमा भूमिलाई भारतले समेत चिनको समेत संरक्षकमा भारतले आफ्नो नक्सा सार्वजनिक गर्दा नेपालको भूमि मिचिँदा पनि यहाँको परराष्ट्र मन्त्रालय राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसको पहल कदमी छिटोभन्दा छिटो लिन नसक्नु यो हामीले नेपाली जनताको लागि दुर्भाग्य मानेका छौँ। लेपुलेप र कालापानी मात्रै होइन, अब हामीले विगतका भएका असमान सन्धिको खारेजको लागि पनि हामीले अब पहल गर्नुपर्छ, यो सरकारले पहल गर्नुपर्छ, राजनीतिक तहमा पुगेका साथीहरूले मित्रहरूले यो पहल गर्नुपर्छ भन्ने मेरो हाम्रो भनाइ छ। त्यसैले हिजो सुस्ताका मान्छेहरू, हिजो सुस्ता अतिक्रमण भइरहेको थियो, सुस्ताका मान्छेहरू काठमाडौँमा आएर अनसनमा बसेका थिए, हामी नेपाली हौँ, हाम्रो सुस्ता नेपालको हो, हामी नेपाली बन्न चाहन्छौँ भनेका थिए। तर त्यो बेलाको सरकारले पनि के गरिरहेको थियो भने छैन सुस्ता मिचेकै छैन, यो अनावश्यक कुरा हो भन्ने खालको कुरा गरेको थियो। सीमामा अहिले पनि रात दिन रात आमाहरू बलात्कृत हुन्छन्, बहिनीहरू बलात्कृत हुन्छन्, हाम्रा किसानहरूले लगाएको बालीहरू रातारात काटेर इन्डियाले लिने गर्छ। तर कहाँ छ नेपालको स्वतन्त्रता, कहाँ हराएको छ? म प्रश्न गर्न चाहन्छु नेपाल सरकारलाई, म नेपालका मानव अधिकारवादीलाई पनि म प्रश्न गर्न चाहन्छु, यस्ता कुराहरू चाहिँ किन चाहिँ यो सडकमा आउँदैन अथवा किन यसको राजनैतिक संयन्त्रका साथ समाधान हुँदैन? सीमामा नेपाली जनताका आमाका छोराछोरीहरूले दिन प्रतिदिन दुःख पाइरहेका छन्। त्यसैले हामीले भन्न खोजेको कुरा के हो भने हिजो युद्ध गर्दाखेरि पनि माओवादी जनयुद्धले पनि के कुरा उठाएको थियो भने असमान सन्धि खारेज गर्ने भनेको थियो। तर त्यो जनयुद्ध नेतृत्व गरेको कमरेड प्रचण्ड, त्यसकालीन बाबुराम भट्टराई लगायतका नेताहरू प्रधानमन्त्रीसम्म हुन पुगे, तर भारतमा गइसकेपछि यी असमान सन्धिहरू खारेज गर्नका निमित्त कुनै पनि पहल भएन। त्यसो भएको हुनाले हामी के भन्न चाहन्छौँ भने नेपालमा युद्ध गर्नका लागि, क्रान्ति गर्नका लागि, नेपाली जनतालाई आँखामा छारो हाल्नका लागि यो असमान सन्धि 1950 जुन चाहिँ सन्धि छ त्यो सन्धि सत्तामा जाने भयङ्कर रूपमा प्रयोग भइरहेको छ, यो नहोस् भन्न म चाहन्छु। यसको छिटोभन्दा छिटो समाधान हुनु पर्यो र नेपाल स्वतन्त्र राष्ट्र हो या होइन भन्ने खालको कुरा पनि स्पष्ट हुनु पर्यो क्या। अब त्यसो भएको हुनाले भारतले जहिले पनि हरेक नेपालमा अहिले पनि के कुरा उठिरहेको छ भने ओली सरकारले कमजोर पार्नका लागि र अर्कोलाई नेतृत्व लिनका लागि भारतले यो नक्सा सार्वजनिक गरेको भन्ने खालको विश्लेषकहरूको बुझाइ छ। तर त्यो हो भने पनि भन्न पऱ्यो, डाइरेक्ट भन्नु पऱ्यो, नेपालका नेपालीहरूले पनि भन्नु पऱ्यो, नेपाली जनताका नेताहरूले पनि भन्नु पऱ्यो कि हामीले यो कारणले गर्दाखेरि हामीले भारत चाहिँ यसो यस्तो गरिरहेको छ, हामीले त्यो गरिरह्यौँ भन्ने खालको कुरा भन्नु पऱ्यो। होइन भने सत्तापक्षकै मित्रहरू आन्दोलन सडकमा छन्, अब सडकमा आन्दोलन गरेर मात्र यो समस्या समाधान हुँदैन, सरकारले छिटोभन्दा छिटो यसको पहल कदम लिन पऱ्यो र हामीले पनि सरकारले चुनौती दिनका साथ हामीले हरेक क्षेत्रमा अब ज्ञापन पत्र दिन्छौँ, चाहे दूतावासमा होस्, चाहे नेपाल सरकारसँग होस्, चाहे हरेकसँग हामीले चाहिँ यसको चाहिँ छिटोभन्दा छिटो समाधान हुनु पऱ्यो र सकेसम्म अब नेपालको असमान सन्धिलाई नै पहिलो मेन पोइन्ट बनाएर यसलाई नै एउटा निष्कर्षमा पुगाएर सधैँभरि नेपालको असमान सन्धि मात्रै भइराख्ने अनि नेपालका नेताहरू भारतमा गइसकेपछि अनि कोठामा बसिसकेपछि के सहमति गर्छन् त्यो सहमति गरेको कुरा अहिलेसम्म बाहिर आउँदैन। नेताहरू इन्डिया किन जान्छन् र इन्डिया गइसकेपछि प्रधानमन्त्री पहिलो नेपालको प्रधानमन्त्री भइसक्यो भने पहिलो प्रधानमन्त्री पहिलो राजकीय भ्रमण भनेको इन्डिया हुन्छ, त्यो किन हुन्छ प्रश्न हुनु पऱ्यो कि हामीले, त्यसको उत्तर चाहिने होइन। त्यहाँ गइसकेपछि गोप्य 40-45 एक डेढ घन्टा मिटिङ हुन्छ अरे दुईवटा प्रधानमन्त्रीहरूको, तर त्यो दुईवटा प्रधानमन्त्रीको त्यहाँ के हुन्छ भित्र गोप्य कुरा के हुन्छ त्यो बाहिर आउँदैन, तर बाहिर आएको कुरा मात्रै मिडियामा आएको कुरा मात्रै एउटा किसिमको चाहिँ भ्रम फल्ने काम हुन्छ। अब अस्ति मात्रै हाम्रो प्रधानमन्त्रीज्यूहरूले के भन्नुभयो भने अब नेपाल द्वितीय सरकारले अन्तर्राष्ट्रिय समुद्र सम्बन्ध कायम गरे भन्नुभयो, छिमेकी राष्ट्रहरूसँग असमान व्यवहार गर्ने एउटा किसिमको चाहिँ उत्साहजनक वातावरण बनायो भने, तर अहिले भारतले के गरिदियो नेपालको सीमा मिचेको नक्सा देखायो। खोइ त हामीले यहाँनिर बुझ्नु पऱ्यो कि प्रधानमन्त्रीहरूले के गर्छन् त, राज्य सञ्चालन शासकहरूले के गर्छन् भन्ने र गर्ने कुरा फरक रहेछ भन्ने खालको कुरा त भारतले देखायो नि त। अहिले अस्ति भर्खर मात्रै अन्तर्राष्ट्रिय विमानस्थलमा के भन्यो भने अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो समुद्र भयो भन्ने,
तर व्यवहारमा त्यो देखिएन। त्यसो भएको हुनाले हामीले यहाँ बुझ्नुपर्ने कुरा मात्र के रह्यो भने हरेक निकायमा हरेक क्षेत्रमा हरेक काममा नेपाल सरकारले गर्ने कामहरू राष्ट्रिय अन्तर्राष्ट्रिय र पारदर्शिता काम होस् र तत्काल छिटोभन्दा छिटो यो हाम्रो सीमा मिचिएको छ, विशेष गरेर लेपुलेपको सन्दर्भमा छ, कालापालीको सन्दर्भमा छ, नेपालका त्यति मात्रै होइन धेरै भूभागहरू चाहिँ मिचिएको छ, त्यसैले यसको छिटोभन्दा छिटो समाधान होस् भन्ने काम कुरा राख्दै म आफ्नो छोटो मन्तव्य यही राख्न बिदा हुन्छु। हस्त हस्त, धन्यवाद। र हाम्रो कार्यक्रम पनि आगामी दिनहरूमा पनि हामी हरेक ठाउँमा यस्तै सरकारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको भारतको स्तरबाट हामी चेतावनी दिँदै सडकमा आइरहनेछौँ भन्दै यो कार्यक्रम मैले समापन गर्दछु। हस्त, धन्यवाद, नमस्ते। सम्पूर्ण उपस्थित मित्रहरू फेरि सहयोग गरिदिनु होला। यो राष्ट्र जगाउने कार्यक्रम हो। नेपालको भूगोल सिद्धिएको, नेपाल आमामाथि बलात्कार भएको योभन्दा चरम अवस्थाहरू नहोला। स्वच्छ रूपमा हारिहाल्छ। धन्यवाद।